त्यसो भए भोलि बिहानका प्रणेता एकनाथ ढकालजी जो आफ्नो पार्टीको चाहिँ उम्मेदवार छुट्टी उठाउनुहुन्छ अनि सूर्य चिन्हल हुन्छ उहाँ भयङ्कर लागेको होइन मैले फेरि नाउँ लिन्छु एकनाथ ढकालजीको दोहोऱ्याएँ उहाँ युनिफिकेसन चर्चसँग सम्बन्धित समानुपातिकमा दोस्रो नम्बरमा उहाँ उहाँ समानुपातिकमा दोस्रो नम्बरमा कसरी पर्नुभयो उहाँको अहिले पनि पार्टी जीवित छ भने उहाँले त्यो पार्टीको प्रमुख हैसियतले निर्वाचन आयोगमा हस्ताक्षर गरेर उम्मेदवार उठाउनु भएको छ नैतिकता भन्ने कुरा हुँदैन कति पनि यति पटक उम्मेदवार भएकोलाई नदिने म त्यसको हार्दिक स्वागत गरिहाल्छु नि यति पटक मन्त्री भएकोलाई फेरि मन्त्री नबनाउने यति पटक प्रधानमन्त्री भएकोलाई फेरि नबनाउने अनि कसैको हकमा पटक पटक प्रधानमन्त्री फेरि पनि प्रधानमन्त्री घोषणा पार्टीको प्रमुख पनि पटक पटक महासचिव पटक पटक उम्मेदवार पटक पटक कसैलाई बनाउनु हुने अनि भीमरावल जस्ता मानिसहरूलाई चाहिँ बनाउने कुरा आयो भने पटक पटक किन दिने भन्ने तर्क मिल्छ पार्टीको सिद्धान्त नीतिसँग नमिलेका या त्यसबाट विचलन हुन लागेका क्षणहरूमा पार्टीलाई त्यसबाट जोगाउनुको लागि प्रतिपक्षको भूमिका होइन प्रतिरक्षकको भूमिका खेलेको थिएँ भनेर तपाईँलाई नै भनेको थिएँ उल्टै नेकपा एमाले जसको विरुद्ध लडेर आयो तिनै मान्छेहरूलाई बोकेर हिँड्ने अनि पार्टीको महासचिवले अन्तर्वार्ता के दिने भने भीमरावल उम्मेदवारको लागि लायक छैन यो के साँच्चीको म नेकपा एमालेको पङ्क्तिलाई सोध्छु वर्तमान अध्यक्ष केपी ओलीजी र नेकपा माओवादीका अध्यक्ष पुष्पल दाहाल प्रचण्डजीले प्रधानमन्त्री जस्तो पद आधा आधा बाँड्ने भनेर गोप्य सम्झौता उहाँहरूले गरेको हामीले धेरै पछि थाहा पायौँ त्यहीँनिर ती विधि पद्धति त्यहीँबाट मिचिन सुरु भयो त्यसकारण सरकार ढाल्ने भन्ने जुन कुराको आरम्भ त्यसको सुरुवात यदि गाडीसँग तुलना गर्ने हो भने गाडीलाई सुरुमा साँचोले घुमाएर सुरुवात गर्ने त स्वयं पार्टी अध्यक्ष र जो उहाँहरू बागडोर सम्हालेका व्यक्ति उहाँहरू नै हुनुहुन्थ्यो जसका एकजना नेता महासचिव जननेता मदन भण्डारीले देशभक्तिको कुरा उठाउँदा त्रिशुलीमा हालेर मृत्युवरण गर्नु पर्यो त्यस्तो राजनीतिक दलले आज जस जुन शक्तिको विरुद्ध लडेको थियो त्यो शक्तिलाई काँध हालेर म मात्र होइन हेर्नुहोस् कयौँ दर्जनौ व्यक्तिहरू पाखा लगाइएका छन् विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति पूर्व उप प्रधानमन्त्री नेकपा एमालेका प्रभावशाली नेता डाक्टर भीमरावल हामीसँग हुनुहुन्छ डाक्टर साहब स्वागत छ धन्यवाद कहाँ बिग्रियो नेतृत्वसँगको तालमेल यो नेतृत्वसँग यो समीक्षा गर्नुभएको छ यो नेतृत्वसँग तालमेल बिग्रेको होइन नेकपा एमाले जुन राजनीतिक विचार सिद्धान्त नीति कार्यक्रम अवलम्बन गरेर यो ठाउँसम्म आइपुगेको थियो त्यसले शक्ति आर्जन गरेको थियो ती त्यसमा विचलन जहाँ जहाँ देखा पर्यो मैले त्यहाँ त्यहाँ कुरा उठाएको मात्रै हो तालमेल नमिलेको होइन तर व्यक्तिगत के छ र म राजनीतिलाई व्यक्तिगत विषय ठान्दिनँ हामी देश र जनताप्रति कटिबद्ध मानिसहरू हौँ म त्यसैको लागि राजनीतिमा संलग्न भएको हो त्यसकारण जुन सिद्धान्त कार्यक्रम नीति आदर्शबाट हामी अगाडि बढेका थियौँ त्यसमा जहाँ जहाँ समस्या देखा परे मैले त्यति विषयतर्फ गम्भीर रूपमा नेतृत्वको ध्यान आकर्षित गराउने ध्यान आकर्षित नभएर जाने र त्यो मिचिन्छन् त्यस्तो अवस्थामा त्यसप्रति आपत्ति जनाउने काम गर्दै आएको हुँ तपाईँले टिकट पाउनुभएको भए अहिले अछाममा चुनाव प्रचारमा तपाईँ व्यस्त हुनुहुन्थ्यो अछामका कार्यकर्ताहरूको अपेक्षा पनि थियो त्यो भीमरावल आउनुहुन्छ र चुनावको एउटा रौनक हामीले प्राप्त गर्छौँ भन्ने अछामका कमरेडहरूले लागेको पनि थियो होला त्योबाट वञ्चित हुनुभयो त्यसले तपाईँलाई आक्रोशित बनाएको हो म आक्रोशित छैन अछाम जिल्लाबाट त्यहाँको वडा कमिटी पालिका कमिटी निर्वाचन क्षेत्र समन्वय कमिटी जिल्ला कमिटी सुदूरपश्चिम प्रदेश कमिटी सबैले अछाम जिल्ला क्षेत्र नम्बर एकबाट मेरो नाम प्रतिनिधिसभा सदस्यको उम्मेदवारको रूपमा एकल सर्वसम्मत पठाएको हो त्यसरी त्यहाँबाट मेरो नाम आइसकेपछि कार्यकर्ताहरूले फेरि मलाई असोज 8 गते त्यहाँ एउटा भेला गरेर तपाईँले यहाँ उम्मेदवार हुनैपर्छ दृढतापूर्वक तपाईँले यो जिम्मेवारी लिनुपर्छ भनेर माग पनि गरेँ मैले त्यसलाई हार्दिकतापूर्वक स्वीकार गरेँ यसरी एउटा विधि प्रक्रियाबाट आइसकेपछि के कारणले मेरो उम्मेदवारी रोकियो भन्ने बारेमा मैले कार्यकर्ता र जनतालाई त भन्नु पऱ्यो नि त्यसैले तथ्य के थियो त कुन पृष्ठभूमिमा यो काम भयो भन्ने कुरालाई मैले स्पष्ट शब्दमा तथ्यगत रूपमा राखेको मात्रै हो त्यसमा आक्रोश भन्ने कुरा के छ र हाम्रो अध्ययनले भन्छ पार्टीले टिकट नदिए पनि तपाईँ स्वतन्त्र उठ्नुभएको भए अछामबाट तपाईँ भारी मतका साथ विजय प्राप्त गर्नुहुन्थ्यो तर तपाईँ उठ्नु भएन के का दबावले काम गरो र तपाईँलाई स्वतन्त्रमा पनि छेकबार भयो बताइदिनुहोस् त तपाईँले भन्नुभएको कुरा ठिक हो अछाम जिल्लामा मैले स्वतन्त्र उम्मेदवारी दिएको भए म अत्यधिक मतले जित्थेँ त्यो सही कुरा हो
त्यहाँको तथ्य तथ्याङ्क जनता त्यहाँको कार्यकर्ताको भावना समर्थनले त्यो कुरा स्पष्ट देखाउँछ। तर म किन स्वतन्त्र रूपमा उठिनँ भन्ने जुन प्रश्न छ, म कुनै कसैको दबाबबाट नउठेको होइन। मैले के ठाने भने यति लामो समयसम्म मैले राष्ट्रिय स्वाधीनता स्वतन्त्रता पार्टीको विधि पद्धतिको पक्षमा आवाज उठाएँ, कुनै कुनै बिन्दुमा त मलाई पद नपाएर यस्तो गरेको भनेर देश र जनताको लागि उठाएका ती आवाजहरू पार्टीलाई ठिक बाटोमा अगाडि बढाउन गरिएका ती प्रयत्नहरूलाई ओझेलमा पार्न पनि खोजियो। म ती सबै कुराको त मेरो दिमागमा स्मरण सधैँ नै थियो। त्यसको साथसाथै जुन ठाउँमा मैले गत 30 वर्षदेखि लगातार उम्मेदवारी दिएँ, त्यो नेपाली काङ्ग्रेसको निकै ठुलो बलियो किल्लाको रूपमा थियो असम जिल्ला। त्यो ठाउँमा मैले नेकपा एमालेलाई शक्तिशाली बनाएर सर्वत्र विजय तुल्याएँ। त्यहाँ गएर मैले त्यो पार्टी निर्माणमा जुन मैले प्रक्रिया अगाडि बढाएको थिएँ, त्यहाँ फेरि स्वतन्त्र उम्मेदवारी दिने कुराले मेरा ती विषयहरू जसले मलाई हिजो मैले इमान्दारीका साथ विधि पद्धति राष्ट्रिय हितको पक्षमा आवाज उठाउँदा त्यसलाई उझेल्न पार्ने प्रयास गरेका थिए, ती व्यक्तिहरूले फेरि अहिले मैले जुन राष्ट्रको लागि उठाएका आवाजहरू छन् त्यसलाई अन्यत्र मोड्ने, त्यसलाई बदनाम गर्ने प्रयत्न गर्न सक्ने सम्भावना देखेँ एउटा। दोस्रो, त्यो ठाउँमा मैले एउटा पार्टीको झन्डा उठाएर गाउँ बस्तीहरूमा त्यहाँका जनता कार्यकर्तालाई मैले प्रशिक्षित गरेँ। अब मैले त्यो उठाएको झन्डालाई मैले एकातिर राखेर फेरि त्यतातिर जाने कुरा मलाई उचित लागेन र कार्यकर्ताहरूको मलाई सुझाव पनि पार्टीमा अन्तिमसम्म यो पार्टीलाई ठिक ठाउँमा ल्याउने, यसका घोषित नीति सिद्धान्त विधि पद्धतिको बाटोमा ल्याउने प्रयत्न गर्नु दीर्घकालीन रूपमा हाम्रो देश जनता र पार्टीको हितमा हुनसक्छ भन्ने मान्यतालाई ध्यानमा राखेर रा, म स्वतन्त्र उम्मेदवार नभएको हो। राहुलजी, तपाईँसँग यो मेरो 5 अन्तर्वार्ता हो र तपाईँलाई मैले हरेक अन्तर्वार्तामा यो पार्टीसँग प्रतिपक्षी भएर प्रतिपक्ष जस्तो भएर प्रतिपक्षी आवाज दिएर तपाईँ कहिलेसम्म टिक्नु यसरी अघि बढ्न सक्नुहोला भन्ने तपाईँसँग मैले धेरै पटक जिज्ञासा गरेर त्यसका सहज जवाब पनि तपाईँले फर्काउनु भयो। तपाईँले जति सहज जवाब फर्काउनु भयो त्यस्तो सहज फेरि पनि भएन तपाईँलाई। अहिले पनि तपाईँ फेरि त्यो दैलो लागेको घर नै बाहिर उभिराखेको छु भन्दै हुनुहुन्छ। यो आश्चर्य लाग्दो कुरा भएन। तपाईँसँग त्यो अन्तर्वार्ताहरू प्रश्नको मलाई सम्झना छ। म अहिले पनि के भन्न चाहन्छु भने जसले राजनीतिलाई नितान्त व्यक्तिगत स्वार्थपूर्तिको साधन ठान्छ, जस्तो अहिले गठबन्धनहरू हेर्नुहोस्, पहिले प्रधानमन्त्री शेरबहादुर देउबाजीको नेतृत्वमा भएको गठबन्धन हेर्नुहोस्, नेपाली काङ्ग्रेसको सिद्धान्त कार्यक्रम र नेकपा माओवादी केन्द्रको सिद्धान्त कार्यक्रम कहीँ मिल्छ? माओवादीले भन्छ मार्क्सवाद लेनिनवाद माओवाद, नेपाली काङ्ग्रेसले भन्छ लोकतान्त्रिक समाजवाद अर्थात् कथित उदारवादी पुँजीवाद। अझ त्यसमा माधव नेपालजीको सिद्धान्त छुट्टै छ। अझ त्यसमा राष्ट्रिय जनमोर्चाको कुरा गर्नुभयो भने जो सङ्घीयताली उद्देश्य विभाजन हुन्छ टुक्र्याउँछ भनेर निरन्तर बाहिर सार्वजनिक रूपमा भनिरहेको छ। अनि त्यहाँ लोकतान्त्रिक समाजवादी पार्टी महन्त ठाकुरजीको नेतृत्वको पनि त्यहीँ छ जसले सङ्घीयतालाई सर्व औषधि ठान्छ। कहीँ तालमेल मिलेको छ त? त्यस्तै गरेर अब नेकपा एमालेको कुरा गरौँ। नेकपा एमालेको विधान महाधिवेशनबाट पारित राजनीतिक प्रतिवेदन, त्यसको कार्यनीति, जनताको बहुदलीय जनवाद र अझ मार्क्सवादी दर्शनलाई हेर्नुभयो भने त्यसको सिद्धान्त हुलम्यान भनेर चर्चित एकनाथ ढकालजीको दल, त्यसपछि कमल थापाजीको रापरपा नेपाल, उपेन्द्रजीले नेतृत्व गरेको जसपा र रापरपा लिङ्गेजीले नेतृत्व गरेसँग कहीँ मिल्छ? नेपालको संविधानको धारा 270 समान दर्शन सिद्धान्त विचारधारा भएका मानिसहरू एउटा पार्टीको रूपमा सङ्गठित हुन्छन् र त्यो पार्टीले निर्वाचन आयोगमा गएर आफ्नो घोषणापत्र कार्यक्रम सहितको विधान दर्ता गर्नुपर्छ, त्यहाँ जे लेखिएको छ त्यसको लागि काम गर्नुपर्छ भनेको छ। म तपाईँ मार्फत सम्पूर्ण इमान्दार नेपालीहरू स्वदेश प्रवासमा भएका सबैको अगाडि एउटा जिज्ञासा राख्न चाहन्छु। अहिलेका यी गठबन्धनहरूले के छ संविधानको भावना र मर्मको अनुसरण गरेको छ त? सम्मान गरेको छ त? त्यसकारण मैले त्यति बेला पनि
संविधानसँग नमिलेका पार्टीको सिद्धान्त नीतिसँग नमिलेका या त्यसबाट विचलन हुन लागेका क्षणहरूमा पार्टीलाई त्यसबाट जोगाउनको लागि प्रतिपक्षको भूमिका होइन प्रतिरक्षकको भूमिका खेलेको थिएँ भनेर तपाईँलाई नै भनेको थिएँ। अहिले पनि मैले खेलेको भूमिका त्यही नै हो, मेरो कसैप्रति व्यक्तिगत कुनै कुरा पनि छैन। अनि राहुलजी, तपाईँले यसो भन्दै गर्दा नि एउटा सकारात्मक कोण र उदार कोणबाट पनि एकछिन सोचौँ। बुढो भइयो, थला पनि परियो, रोगी छ ज्यान, कतिखेर धारापमा परिन्छ टुङ्गो पनि छैन, त्यस कारणले एउटा उत्तराधिकारी नेतृत्व झगडा राखिछोड्नुपर्छ, संसदीय झमेलामा हालेर भन्दा पनि पार्टीतर्फ व्यवस्थित गर्नका निम्ति एउटा झगडा राखिरहनुपर्छ भनेर वा ओलीजीले मनमा भीमरावल चाहिँ नेकपा एमालेको उत्तराधिकारी नेता हो म पछिको भनेर पो झगडा गर्दै हुनुहुन्थ्यो कि तपाईँ एकैचोटि बढी आक्रोशित व्यक्त गर्नुभयो कि भन्ने पनि कता कति कोणबाट सोच्दा हुँदैन। त्यो अत्यन्त काल्पनिक कुरा भयो। यो त कस्तो कुरा भयो भने नेकपा एमालेको एकजना नेताले प्रतिस्पर्धी नेता पनि हो नि, ईश्वर पोखरेलजीको अध्यक्षको दावेदार नेता हो त। म ईश्वर पोखरेलजीको नाम लिन्छु, उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँले एउटा टेलिभिजनमा अन्तर्गत वार्ता दिएको मैले सुने। उहाँले के भनेको सुने भने होइन भीमरावलाई टिकट दियो भने विगतमा आफ्नै सरकार ढालेको हुनाले त्यस्तो भूमिका खेलेको हुनाले जनतामा पठायो भने अप्ठ्यारो पर्ला कि भनेर हामीले नदिएको भन्ने उहाँको तर्क मैले सुने। त्यो त तर्क हो, उहाँको तर्क म त्यहाँभित्र आखिर उहाँ पनि त जिम्मेवार पदमा हुनुहुन्छ नि, उहाँले त्यो दिएको सुने। अनि मलाई महाभारतको धृतराष्ट्रको सम्झना भयो, धृतराष्ट्रले भीमलाई अँगालो मारेर अँगालो मारेको थियो, तर भीम नभएर त्यहाँ अर्को मूर्ति थियो र मूर्तिलाई कच्याकुचुक पारिएको थियो। अनि यो त भीमरावलाई जनतामा पठाएपछि अप्ठ्यारो पर्ला कि भनेर यो धृतराष्ट्रले भीमलाई माया गरे जस्तो तर्क हुन्थ्यो एक। दोस्रो, अब साँच्चीकै सरकार ढालेको तर्क गर्ने हो भने प्रतिनिधि सभा दुई तिहाईको बहुमत हुँदाहुँदै त्यो भङ्ग गरेर आफैलाई ढाल्ने दिशातिर कसले लग्यो? अहिले हाम्रा वर्तमान पार्टी अध्यक्ष केपी ओलीजीले लानुभयो होइन आफैलाई, एउटा। दोस्रो, एकचोटि होइन, पहिलो सर्वोच्च अदालतले यो संविधानसम्म छैन भनेर फैसला गरिसकेपछि फेरि दोस्रो पटक उहाँले भङ्ग गर्नुभयो एक। दोस्रो, कुनै पनि नेता पार्टी अध्यक्षको कर्तव्य भनेको आफूले नेतृत्व गरेको सरकार र आफ्नो पार्टीलाई व्यवस्थापन गर्नुपर्ने कर्तव्य निजको होइन सर्वप्रथम एक। दुई, जुन सचिवालय थियो त्यति बेला सचिवालयमा दुईजना अध्यक्ष हुनुहुन्थ्यो, म त थिइनँ, अरू दुईजना अध्यक्षसहित सातजना नेताहरू हुनुहुन्थ्यो, अनि आफ्नो घर सम्हालेर लानुपर्ने उहाँहरूको दायित्व थिएन। उहाँहरूले विवाद गरेको हुनाले त्यो विवाद थाई कमिटीमा आएर हामीले मिसिनुपर्ने अवस्था आएको। यदि उहाँहरूले त्यहाँ सबै कुरा राम्ररी लगेको भए त्यो स्थिति आउँदैन थियो। थाई कमिटीमा जानकारी नगरेर नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई एक बनाउने बेलामा वर्तमान अध्यक्ष केपी ओलीजी र नेकपा माओवादीका अध्यक्ष पुष्पमल दाहाल प्रचण्डजीले प्रधानमन्त्री जस्तो पद आधा आधा बाँड्ने भनेर गोप्य सम्झौता उहाँहरूले गरेको हामीले धेरै पछि थाहा पायौँ। त्यहीँनिर ती विधि पद्धति त्यहीँबाट मिचिन सुरु भयो। त्यसकारण सरकार ढाल्ने भन्ने जुन कुराको आरम्भ त्यसको सुरुवात यदि गाडीसँग तुलना गर्ने हो भने गाडीलाई सुरुमा साँचोले घुमाएर सुरुवात गर्ने त स्वयं पार्टी अध्यक्ष र जो उहाँहरू बागडोर सम्हालेका व्यक्ति उहाँहरू नै हुनुहुन्थ्यो गोप्य सहमति। त्यसकारण पालना नगर्ने परिपाटीले यो स्थिति आयो, त्यसकारण उहाँहरू प्रष्टै छ। त्यसकारण म के भन्दैछु भने यो जुन अब पार्टी अध्यक्षले यस्तो सोचेको हुनसक्छ जुन तपाईँले भन्नुभयो, अब त्यो अलिक काल्पनिक कुरा पनि भयो। अब कसै तपाईँलाई त्यसमा विश्वास लाग्दैन, कसैको मनको कुरा कसैले थाहा पाउने कुरा भएन। राजनीतिमा त के हुन्छ भने अगाडि भनिएको कुरा र गरिएका कामहरू मात्रै विश्वसनीय हुन्छन्। जस्तो भन्नुहोस्, म उम्मेदवारको रूपमा त्यत्रो छनौट भएर आइसकेपछि मलाई बोलाएर एक शब्द के हो तपाईँको त्यस्तो आएको छ भने मलाई त सोधेको छैन। अहिले मेरो उम्मेदवारी मलाई दिइएन, तपाईँलाई यो कारणले दिएको यसो भयो चुनावमा यसो गर्नुहोस् भनेर भने त कुनै नेताले मलाई फोन गरेको छैन। यसबाट के देखिन्छ भने म प्रति जुन मैले राष्ट्रिय स्वाधीनता स्वतन्त्रताको लागि आवाज उठाएँ, संसदमा एमसिसी रातमा जसरी जबरजस्ती यो सरकारले त्यसलाई अनुमोदन गर्नु ल्यायो, मैले माग गरेको थिएँ यसमा छलफल गर्न पाउनुपर्छ, यो हल्ला नगरौँ, यसमा यो राष्ट्रको स्वाधीनतासँग सम्बन्धित छ, यसमा एक दर्जन सम्झौताहरू छन्, यसको कार्यान्वयन सम्झौता कति हाम्रो देशलाई अर्काको शक्तिको छायामा पार्न खोजेको छ त्यसमा हामी छलफल गर्न पाउँ भन्दा त्यहाँ छलफल गर्न दिइएन। यद्यपि नेकपा एमालेको तर्फबाट
यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीमा मत हाल्न या त्यसमा यस्तो बोल्न भने कुनै निर्देशन जारी गरेको थिएन जुन अहिले हल्ला गरिएको छ यी पार्टीका नेताहरूले एकजना हाम्रो पार्टीको महासचिवले त कतिसम्म मैले पाएको पाएँ भने मलाई हाँसो उठ्यो भीम रावल टिकटको लागि लायक छैन म उहाँलाई सोध्न चाहन्छु यो सार्वजनिक कार्यक्रम मार्फत उहाँले सार्वजनिक भने उनीहरूले त्यसो भए होली म्यानका प्रणेता एकनाथ ढकालजी जो आफ्नो पार्टीको चाहिँ उम्मेदवार छुट्टी उठाउनुहुन्छ अनि सूर्य चिन्हहरू हुन्छ उहाँ भयङ्कर लायक होइन हेटौँडामा मकवानका जनता जोबाट त्यो पञ्चायत कालभरि प्रताडित भए कमल थापाजी उहाँ अत्यन्त लायक होइन उपेन्द्र यादवजी जसले केपी ओलीजीको सरकार ढाल्नुमा त्यो त मुख्य उहाँ त अस्तिसम्म त उहाँका मान्छेहरू मन्त्री नै थिए मन्त्री थिए प्रतिगमनकारी भनिरहेका थिए उहाँलाई सत्र सत्र स्थानीय एकदम लायक होइन अनि राजेन्द्र लिङ्गदेवजी रापरपा जोसँग सिद्धान्त मिल्दैन जसका कार्यक्रम कुनै कुरा पनि एमालेको विपरीत छन् उहाँ एकदम लायक म जो 50 वर्ष यो पार्टीका अनेक मोर्चाहरूमा यो पार्टीको निर्माण गरेँ मैले यो पार्टीको लागि लडेँ पसिना बगाएँ हिजोको द्वन्द्वको बेला सुदूरपश्चिमका डाँडा पाखहरूमा एक्लै हिँडेर त्यहाँको जनताको सुरक्षाको लागि मैले योगदान गरेँ अनि म नालायक अब यस्ता नेता यस्तो दृष्टिकोण भएका मान्छेहरूलाई तपाईँले भने जस्तो तपाईँलाई झगडा राखे होला अनि उहाँहरूले सकारात्मक सोच्नु भयो होला भन्ने कुन कुन छेउबाट सोच्छ बरु म के अहिले देख्दैछु भने मैले राष्ट्रियताको लागि अनेकौँ विषय दर्जन विषयमा यस्तो नगरौँ हाम्रो संविधानको विपरीत हुन्छ हाम्रो स्वतन्त्र राजनीतिको विपरीत हुन्छ जनताले कम्युनिस्ट पार्टीको द्वितीय सरकारसँग के अपेक्षा गरेका छन् असमान सम्झौताहरू समाप्त होलान् संविधानको धारा 51 डर स्वतन्त्र परराष्ट्र नीति कार्यान्वयन गर्ने त्यो लागू होला असमान सन्धि क्षमताको पुनरावलोकन होला हामी नयाँ दिशामा जाउँला कति किलोमिटर बाटो हुन्छ हिसाब किताब त्यो जनताले गरेका छैनन् किलोमिटर त अहिले जुन सरकार भए पनि भन्थ्यो पूर्वपश्चिम राजमार्ग सुरु गरेको राजा महेन्द्रले होइन कोदारी राजमार्ग सुरु गरेको राजा महेन्द्रको पालामा होइन अनि बाटो त्यो बेला बनेको थिएन पञ्चायतकालमा अहिलेको भन्दा बढी उद्योग धन्दा थिए नेपालको उत्पादन गर्ने अनि त्यस्तो कुरा होइन खोकिला कस्तो खोकिला हामी साँच्चिकै जसरी देशभित्र लोकतान्त्रिकरणको बाटोमा जान्छौँ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध पनि लोकतान्त्रिकरणको बाटोमा जानेछ गोर्खाप्रति सन्धिको पुनरावलोक हुनेछ 1950 सन्धिको पुनरावलोकन हुनेछ केही भयो त अनि उल्टै नेकपा एमाले जसको विरुद्ध लडेर आयो तिनै मान्छेहरूलाई बोकेर हिँड्ने अनि पार्टीको महासचिवले अन्तर्वार्ता के दिने भने भीम रावल उम्मेदवारको लागि लायक छैन यो के साँच्चीको म नेकपा एमालेको पङ्क्तिलाई सोध्छु अहिले नेकपा एमाले जस्ता भोगेका छन् मान्छेहरू जस्तामा कार्यले बोकिएको छ मैले अघि भनिहालेँ अझ उपेन्द्र यादवजीको कुरा गर्ने हो भने त राजविराजमा हामीले पूर्वपश्चिम अभियान चलाउँदाखेरि केपी ओलीजी र माधव नेपालजीलाई त भौतिक रूपमा सिद्ध्याउने त्यहाँ षड्यन्त्र थियो प्रहरीले धेरै ठुलो शक्ति परिचालन गरेर उहाँहरूलाई बचाएको र त्यहाँ अरू मान्छे मारिएका छन् अनि उहाँहरू एकदम लायक जसले हामीले यो पार्टीको सिर्जना गऱ्यौँ यो पार्टीको निर्माण गऱ्यौँ हामी नालायक भने यस्तो तर्क अरे यो नालायक भन्ने कुराको तर्क कसैले पनि स्वीकार गर्दैन नेपाली जनताले अब भीम रावलको उपस्थिति नभएको अबको प्रतिनिधि सभा कस्तो होला भन्ने खालको कल्पना गरेका छन् र संवेदनशील ढङ्गले त्यो विषयलाई पर्गेलिराखेको पनि हामी पाउँछौँ चर्चा उठिराखेको छ अबको प्रतिनिधि सभामा भीम रावल नहुँदा ऊ नभएको संसद कस्तो होला भन्ने मान्छेको दिमागमा पसेको स्थिति हामी पाउँछौँ त्यसैले पनि बढी संवाद तपाईँसँग भइराखेको जस्तो मलाई लाग्छ मिडियाहरू केन्द्रित भएकै देख्छु पछिल्लो समय जे खालका विषयवस्तु तपाईँले राख्नुभयो र जे भइराखेको छ ले सिद्धान्त राजनीति आदर्श विचार मूल्य मान्यताको कुरा बढी तपाईँले राखिराख्नु भएको छ र त्यसप्रति विचलन आउँदाका परिणामहरूले यस्तो स्थिति आयो भन्ने तपाईँको तर्क छ सिद्धान्त त अब नेकपा एमालेलाई रूपान्तरण गर्ने त्यस्तो सम्भावना छ र तपाईँ यो नेकपा एमालेको पङ्क्तिमा अब अझै पनि यो कसरत गरिराख्नु भएको छ तपाईँको अन्तर्सङ्घर्ष त्यति स्वस्थ हुन सको अहिलेको स्थिति हेर्दा तपाईँको अन्तर्सङ्घर्ष स्वस्थ भएन ढङ्गले गएको या राजनीतिक नेतृत्वले त्यसरी बुझेको जस्तो पनि देखिँदैन तपाईँ रूपान्तरणको कसरत मेरो जारी छ पनि भन्दै हुनुहुन्छ अब यो सिद्धान्त त यो अभियान तपाईँको अभियानले कस्तो खालको बाटो तय गर्छ एमालेभित्र बताइदिनुहोस् त विगतका धेरै कठिन क्षणहरूमा हामीले राजनीतिक र समाज रूपान्तरणको लागि 37 साल जस्तो अडिग भएर सक्रिय भएर काम गऱ्यौँ धेरै मानिसहरूले काम गर्नुभयो मैले पनि गरेँ त्यो राजनीतिक दल जसले त्यो परिवर्तनको लागि नेतृत्व गर्यो जसका एकजना नेता महासचिव जननेता मदन भण्डारीले देशभक्तिको कुरा उठाउँदा त्रिशुलीमा
उहाँलाई हालेर मृत्युवरण गर्नु पर्यो। त्यस्तो राजनीतिक दलले आज जस जुन शक्तिको विरुद्ध लडेको थियो त्यो शक्तिलाई काँध हालेर म मात्र होइन हेर्नुहोस् कयौँ दर्जनौ व्यक्तिहरू पाखा लगाइएका छन्। म हाम्रो पार्टी अध्यक्ष जहाँबाट उम्मेदवार हुनुहुँदैछ उहाँकै जिल्लाको कुरा गर्न चाहन्छु झापाको। त्यो झापा जिल्लामा 17 वर्ष जेल कारागार बस्नुभएका नरेश खरेल उहाँको उहाँकी जीवनसङ्गिनी पवित्र निरा खरेल मैले उहाँलाई अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सभापतिको हैसियतले नजिकबाट चिन्ने मौका पाएँ। यति सक्रिय देशको पक्षमा यति दृढ त्यस्तो महिलालाई उहाँलाई पूर्ण रूपमा 17 वर्ष जेल पक्रिनु त केन्द्रीय सदस्य पनि बनाइएन उहाँलाई पूर्ण पाखा लगाइयो। अनि त्यहाँ भयो के सुन्नुहोस् 3 नम्बर क्षेत्रमा झापाको पहिले पनि केपी ओलीजीले आफू निर्वाचन जित्नुको लागि राजेन्द्र लिङ्गदीलाई उम्मेदवार बनाउनु पार्टीमा कुनै छलफल नगर्यो हामीले त थाहै पाएनौँ। पार्टी विधि पद्धतिको जुन अहिले अनुशासनका कुरा गरिरहेछन् केही साथीहरू हामीले कुनै थाहै पाएनौँ। स्वेच्छाचारी किसिमले त्यो गरियो। अहिले फेरि 5 वर्ष त गयो गयो झापा जस्तो ठाउँमा जहाँबाट 2028 सालको झापा विद्रोह भनेर जुन प्रसिद्ध छ सुखानीको जङ्गलमा जहाँ क्रान्तिकारीहरूले हाँसी हाँसी गोली थापे त्यो भूमिमा त्यो 3 नम्बरमा राजेन्द्र लिङ्गलजीलाई छोडिदिने 5 वर्ष त गयो गयो अनि त्यहाँ कार्यकर्ताहरूले फेरि पनि हलो जोत्नुपर्ने स्थिति निर्माण गरिएर डम्बरगिरी अहिले त्यहाँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ मैले सुनेको छु उहाँको पक्षमा अत्यधिक बहुमत एमालेका कार्यकर्ताहरूले हामीले किन छोड्ने त्यसपछि सङ्गठन किन निर्माण गर्ने यो द्रोणाचार्य छेत्रीले निरङ्कुश पञ्चायती व्यवस्थामा त्यसको विरुद्धमा झन्डा उठाएर समर्पित भएर काम गरेको यो क्षेत्र भनौँ उहाँहरू भनिरहनु भएको छ मैले झापाको उदाहरण दिएको होइन। त्यस कारणले अहिलेको जुन अवस्था छ यो अवस्थालाई परिवर्तन गरेर नेकपा एमालेको जुन विगतको इतिहास हो यसको हजारौँ कार्यकर्ता पङ्क्ति छ जो देशभक्त छ धेरै त्यसलाई रूपान्तरण गर्न सकिन्छ कि भनेर मैले प्रयास गर्नु स्वाभाविक हो किनभने विगतको त्यस्तो कठिन अवस्थामा त राजनीतिक रूपान्तरणको लागि हामीले प्रयत्न गऱ्यौँ आफैले निर्माण गरेको पार्टी सङ्गठन यो संस्थालाई बचाउनको लागि यो प्रतिक्रियावादीतर्फ नधकेलियोस् यो आफ्नो देशभक्तिपूर्ण बाटो छोडेर अनि अनेक बाह्य दबावको अगाडि नझुकोस् भन्नुको लागि हामी जस्ता मान्छेहरू मैले पनि प्रयत्न गर्नु म त स्वाभाविक ठान्छु र म त्यसमा प्रयत्नरत छु। अब प्रयत्न गर्दा गर्दै पनि भएन अब जसरी अहिले बोकिरहेको छ मैले त पहिलेदेखि बोलेका थिएँ यस्तो नगरौँ भनेर जति बेला मा वर्तमान अध्यक्ष केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो कल्पना गर्नुहोस् त नेकपाको झन्डै 2/3 थियो उहाँले के गर्नुभयो सुरुकै मन्त्री परिषद उपेन्द्र यादवजीहरूलाई ल्याएर मन्त्री बनाउनु त्यो के थियो त त्यो किन गरेको थियो त्यो आश्चर्यजनक होइन। अनि त्यसपछि के गर्नुभयो महन्त ठाकुरजीका 11 जना मान्छेहरू ल्याएर मन्त्री बनाएर उहाँका एकदम निकटतम मन्त्रीहरूलाई नै थाहै नदी निकालिदिनु भयो अनि ती विधि पद्धति अनुशासनभित्र पर्दैन नि ती कामहरू हाम्रो विधान पद्धतिले अहिले जुन पार्टीहरूलाई जुन मैले अघि नाम लिएँ जसलाई निर्वाचन क्षेत्र खाली गरिएको छ त्यो के पार्टी विधानले अनुमति दिन्छ मार्क्सवाद लेनिनवादले अनुमति दिन्छ चिनिया कम्युनिस्ट पार्टीको भर्खरै हेर्नुहोस् विश्व महाधिवेशन अहिले हुँदैछ त्यहाँ चिनिया कम्युनिस्ट पार्टीका महासचिवले के भन्नुभएको छ उहाँले दिएको प्रतिवेदनको मैले अलिकति पढेँ हाम्रो चिनिया कम्युनिस्ट पार्टीको चरित्र बदलिने छैन हामी हाम्रा घोषित उद्देश्यप्रति कटिबद्ध छौँ मार्क्सवादलाई हामी चिनिया विशेषता अनुसार हामी लागू गर्नेछौँ। हेर्नुहोस् त जुन पार्टीले आज अन्तरिक्ष संसारमा यत्रो शक्ति आर्जन गरेका छ ऊ पनि आफ्नो सिद्धान्तमा अविचलित छ हामीले त समाजवाद उन्मुख प्रणाली ल्याउनै बाँकी छ समाजलाई रूपान्तरण गर्नै बाँकी छ आज पनि सुदखोरहरू गाउँ गाउँमा मिटर ब्याजले जनतालाई रुवाइराखेका छन् आज लाखौँ मानिसहरू प्रवासमा गएर हेर्नुहोस् पसिना बगाइरहेका छन् कति सक्षम नेपालीहरू पसिना बगाइराखेका छन् हामी आज पनि भाडाका सिपाही जन्माउने देश भनेर शिर निहुराउन बाध्य छौँ त्यो अपमानजनक र असमान सन्धि राणाकालले निरङ्कुश शासकहरूले गरेको थोपरिया छ त्यसलाई बदल्नेतिर कुनै प्रयास छैन 2/3 सरकारले पनि त्यसमा कुनै पाइला चालेन ठोस। अब त्यस्तै हाम्रा दिदीबहिनीहरू कयौँ देशहरूमा देह व्यापार गर्ने विवश छन् हाम्रो लागि यो लज्जाजनक होइन यसमा परिवर्तन गर्न चाहेको हो कम्युनिस्ट पार्टीले त्यो 5 किलोमिटर सडक बनेर कसको घरमा गाडी पुग्यो भन्ने हिसाब मात्र होइन यो त जुनसुकै व्यवस्था जुनसुकै व्यक्ति सरकारमा भए पनि बन्थे बाटाहरू पञ्चायतकालमा बनिएको थिएन मैले अघि नै भनिसकेँ। त्यस कारण अब यो रूपान्तरणको लागि एउटा प्रयास हामीले गरेर देशको हितमा यो सङ्गठन लागोस् भन्ने सदाशयका साथ छु हो तर तपाईँले भन्नुभयो जस्तो अब नेतृत्वले त यस्तो काम गर्न लागेको छ नि जुन तपाईँले भन्नुभयो अब लगातार गरिराख्यो भने त हेर्नुहोस् कुनै पनि पार्टी भनेको माध्यम हो
देशको लागि देशभन्दा माथि राजनीतिक दल हुन सक्दैन, विचार पनि हुन सक्दैन, देश सर्वोपरि हो र त्यसको सेवाको लागि यी दलहरू बनेका हुन्। हामी राजनीतिक कार्यकर्ताको हाम्रो उद्देश्य हाम्रो लक्ष्य भनेको त्यो पुरा गर्नु हो। अब त्यसलाई कसैले महसुस गर्दैन र मै हुँ सबै थोक मैले जे भने त्यही कानुन हो भन्ने हो भने त हिजो राजतन्त्रलाई संविधानभन्दा माथि भयो भनेर फाल्नुपर्छ भन्ने तर्क दिने, आज आफै कानुनभन्दा माथि संविधानभन्दा माथि कार्यकर्ताको भावनाभन्दा माथि जनताभन्दा माथि हुने हो भने त त्यो पनि त टिक्दैन नि। डाक्टर साहब, कम्युनिस्ट आन्दोलनको कुरा थोरै गरौँ। जस्तो एमाले आफूलाई कम्युनिस्ट पार्टी भन्ने पार्टी हो, सतवटा बोक्छ, जनताको दलित जनवाद यसको कार्यक्रम हो, प्रचण्डजी जनयुद्ध गर्दै गर्दै लगेर फेरि शेरबहादुरजी केमा पुग्नुभयो, म यो देशको माओ सेतुङ हो, नेपालको काङ्ग्रेसहरू सबै मलाई भोट हाल भन्दै हुनुहुन्छ गोर्खामा गएर, होइन भने फेरि क्रान्ति गर्छु भनेर उहाँ अर्को के भन्दै हुनुहुन्छ, प्रचण्डजीको कुरा पनि राम्रो बुझिन नसक्नु खालको आइराखेको छ मिडियामा। नेपालको माओमय हुँ भन्ने प्रचण्ड, नेपालको कम्युनिस्ट आन्दोलनको मूलधार मै हुँ भन्ने केपी ओली, र प्रचण्डका पार्टीभित्र पङ्क्तिभित्रबाट उठ्ने इमान्दार स्वरहरू र एमालेभित्र तपाईँहरूले उरालेको स्वर हेर्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन अब कता जान्छ, कुन कम्युनिस्ट हो, मान्छे रणभुल्लमा पर्ने स्थिति भयो। र एउटा समीक्षा गर्नै पर्ने, दक्षिण एसियामा हेर्ने हो भने नेपालमै एउटा चाहिँ कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट जनमत बढी भएको सानो देश भए पनि यो सशक्त एउटा कम्युनिस्ट चेतनाले उठेको देश हो भन्ने सन्देश गइराखेको बेला कम्युनिस्टहरू भित्रको यो खालको विचलनले अब कहाँ पुर्याउँछ र नेपालको कम्युनिस्ट आन्दोलन कतातर्फ उन्मुख छ, कसरी अगाडि जान्छ होला, बताइदिनुहोस् त। यो जुन तपाईँले गम्भीर प्रश्न गर्नुभयो नि, यो कम्युनिस्ट आन्दोलन मात्र होइन, नेपालको राष्ट्रिय राजनीति नै संविधान विपरीत गइरहेछ। मैले संविधानको धारा 270 जुन भने, यो गन्तव्यहीन, सिद्धान्तहीन, आदर्शहीन, घोर अवसरवादको भुमरीभित्र चक्कर काटिरहेको छ। तपाईँले पुष्पकमल दाहाल प्रचण्डजीको कुरा गर्नुभयो, 17,000 मान्छे केको लागि मारेका थिए, यही एमसिसी जस्ता नेपालको राष्ट्रिय विरोधका सन्धि गराउनु, अनि यही राज्य साझेदारी कार्यक्रम जसले नेपाललाई एउटा शक्ति राष्ट्रको सैनिक अखाडामा परिणत गर्थ्यो त्यसको लागि, अनि दिल्लीमा गएर मैले नागरिकता त मैले गरेँ भनेर नेपालीहरूलाई अल्पमत पारेर नेपालको दीर्घकालीन अस्तित्वलाई समाप्त गर्ने जनसङ्ख्याको राजनीतिबाट त्यो षड्यन्त्रको भुमरीमा गएर यो नागरिकता त मैले गरेँ हो यो सबलाई खुला गरिदिने भन्ने वक्तव्य दिन गरेको हो थिएन। त्यसकारण यो कम्युनिस्ट पार्टीभित्र जसरी कम्युनिस्ट हो भन्ने एक थरी मान्छे शेरबहादुरजीको झन्डा बोकिरहेको देख्छौँ, शेरबहादुरले माओवादीको झन्डा बोकिरहेको देख्छु, अनि एक थरीले उपेन्द्र यादवजीको झन्डा र उपेन्द्र यादवजी अनि हलोदेखि लिएर तिर चलाउनेदेखि लिएर ती हला र तिरहरू ती देश बनाउनुको लागि होइन, देशलाई हान्नको लागि सोझ्याए जस्तो दृश्य देखिन्छ। त्यसकारण मैले के भनिएको छु भने, यो घोषणापत्र भन्ने जुन चर्चा छ नि, के को घोषणापत्र के हो, त्यो घोषणापत्र त्यो खोस्टो पत्र हुन्छ, किनभने त्यसले के गन्तव्य दिन्छ। एउटै विचारको राजनीति जस्तो नेकपा एमाले आफ्नो प्रष्ट विचार लिएर गएर जनताको बिचमा ल नेपाली जनता हो, म 5 वर्षपछि समाजवाद उन्मुख यो गन्तव्यमा देशलाई पुर्याउँछु, ल म हाम्रो पार्टी परीक्षामा उत्रेको छ, हाम्रा यी सिद्धान्त आदर्श हुन् जसका लागि शहीदहरूले रगत पकाएका त्यहाँ आयौँ भनेको हेर्नुहोस् त, म कति खुसीले भाषण गरेर जान्थेँ होला, तर म त होलीबहन र कमल थापा ठिक हो भनेर भाषण गर्न त सक्दिनँ नि, मलाई मेरो पार्टीको विधानले, कार्यक्रमले, नीतिले, सिद्धान्तले केहीले पनि मलाई त्यो गर्न दिँदैन। यदि नेकपा एमालेका कोही सच्चा कार्यकर्ताभित्र ढुकढुकीमा यो पार्टी निर्माणको त्यो क्रान्तिकारी जोस छ भने कसैले पनि भन्न सक्दैन, म ठोकुवा गर्न सक्छु हेर्नुहोस्। त्यस कारणले गर्दा यो तपाईँले जुन प्रश्न उठाउनु भयो, यो राष्ट्रिय राजनीति नै विकृत बनाइँदैछ। नेपालको कृषि क्षेत्र हेर्नुहोस् पराश्रयी हुँदैछ, तराईमा जानुभयो भने व्यापक क्षेत्रमा पुनरुत्पादन नहुने बिउले हामीलाई उपनिवेश बनाउँदैछ, हाम्रा सुरक्षा हाम्रो कार्यपालिका न्यायपालिका व्यवस्थापिका हेर्नुहोस् व्यथिति चरम व्यथिति छ, सुरक्षा निकायदेखि लिएर सारा प्रशासनभित्र बाह्य घुसपेट चर्को रूपमा छ, अर्थतन्त्र सुरक्षा नीति विदेशीको हातमा जाँदैछ। भर्खरै 2 दिन अगाडि जब सरकार मङ्सिर 4 गते निर्वाचन जाँदैछ, बाह्य लगानीको लागि रकम घटाएर 2 करोड पुर्याइएको छ, त्यसको यसप्रति तपाईँ पत्रकार मित्रहरू पनि सचेत हुनुहोस्। अब सानोतिनो सेवा क्षेत्रको काम पनि विदेशीको हातमा पुर्याउने, ठुल्ठुला नदी ठुल्ठुला योजनाहरू त दिनैसक्यो, अब एउटा मुस्ताङको युरेनियम बाँकी छ सुन्दैछु, त्यसको लागि पनि षड्यन्त्र हुँदैछ, नदीहरू त कुनै बाँकी छैन, हाम्रा नदी प्रणाली रणनीतिक महत्त्वका नदीहरू दियो र सरकारमा बस्नेहरू के भन्छन् भने निर्णयकर्ताहरू त्यो पानी त बगेर जान्छ नि, गाग्रीमा राख्ने हो र त्यो दिइदिनुपर्छ, हेर्नुहोस् त कति गैर जिम्मेवार। त्यसो भए त
आज हाम्रा नागरिकहरू विदेश पलायन भइरहेका छन्, त्यसमा रोजगारी छैन, हिजोको द्वन्द्वदेखि आजसम्म तिनीहरू ठुलो सङ्ख्यामा बाहिर गइरहेछन्, यहाँ परिवार नष्ट हुँदैछन्, समाज अप्ठ्यारोमा पर्दैछ, अनि त्यसो भए त देश पनि किन चाहियो बुझाइदियो भन्ने कति कुकर्मीहरू कति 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 गर्जिम्मेवार धारणा राखिराखेका छन्। यस्तो स्थिति छ हेर्नुहोस्, होइन यस्तो स्थितिमा यो कम्युनिस्टको पार्टीको कुरा मात्रै होइन, समग्र राष्ट्रिय राजनीतिलाई विकृतिर धकेलेर राजनीतिक दलहरू अब देशका यी विषयमा कोही पनि चुनावमा बहस गर्दैन, खालि दुईवटा कुरामा बहस हुन्छ, कसले कसले कसरी पदमा पुग्ने, कसले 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 कसरी हराउने, र भोलिको सरकारमा कसरी जाने। एकजना नेताले भाषण गरेको मैले सुने, फलानालाई उम्मेदवार बनाउनुहोस्, उहाँलाई त विकासै मन्त्रालय दिन्छु, मन्त्री बनाइदिन्छु, यस्तो संसार जिताएर पठाउनुहोस् मन्त्री बनाइदिन्छु, यस्तो संसारमा कहीँ हुन्छ? के को लागि चुनाव रहेछ त? अमुक व्यक्तिलाई मन्त्री बनाउने, मन्त्री बनाएर उसले मनपरी गर्ने, त्यही हो त प्रणाली। यो हेर्नुहोस् नेपालको राज्य व्यवस्थालाई अत्यन्त यति कमजोर, हाम्रो आधुनिक इतिहासमा नेपाल राज्य कहिले पनि थिएन भने पनि हुन्छ, अहिले जुन यो सङ्घीय प्रणाली र स्थानीय निकाय प्रदेश छ नि, यहाँ जति रकम या धन पैसा देशले खर्च गर्यो त्यसको तुलनामा कति उत्पादकत्व बढ्यो, कति उत्पादन बढ्यो हेरौँ त, एकदमै निराशाजनक। अहिले हाम्रो कुल गार्हस्थ्य उत्पादनको 41.47% सार्वजनिक ऋण लागिसक्यो हामीलाई, हामी 79,000 रुपियाँ प्रत्येक नेपाली गोटाउमा ऋण भइसक्यो, विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषबाट हामी हप्ता हप्तामा ऋण लिएको देख्छौँ, त्यो ऋण कुनै उद्योग धन्दा हाम्रो उत्पादन बढाउने, हाम्रो स्थानीय पुँजी सिर्जना गर्ने, हाम्रो देशको प्राकृतिक साधन स्रोत उपयोग गरेर देशमा रोजगारी सिर्जना गर्ने कतै पनि छैन, उल्टै नेपाललाई जनशक्ति निर्यात गर्ने देशमा खसालिँदैछ। केही समय अगाडि नेपालका स्वास्थ्य कर्मीहरूलाई बेलायत निर्यात गर्ने सम्झौता गर्ने, यो कम दुःखको कुरा हो। मैले वरिष्ठ डाक्टर चिकित्सकहरूका एउटा टेलिभिजन कार्यक्रममा उहाँहरूका धारणा सुनेको थिएँ नेपालका, जसमा हाम्रो यो चिकित्सकहरूको सङ्गठनका जिम्मेवार व्यक्तिहरूका धारणा पनि मैले सुनेको थिएँ, अब 4-5 वर्षपछि नेपालमा प्रतिस्पर्धी नर्सहरू पनि पाइँदैन भन्ने उहाँहरूले भन्नुभएको थियो। अनि कहाँ यस्ता कुरामा बहस छ राजनीतिक दलभित्र? हाम्रा सिमाना मिचेका छन्, लिम्पिया दुरा लिपुले कालापानी, भारतसँग हामी यसरी वार्ता गर्छौँ भनेर कुनै नेताको सुन्नु भएको छ? हाम्रो नदी नालाहरू यस्तो भएको छ, माथिल्लो कर्णाली जिएमआरले ओगटेको 14 वर्ष भयो, सम्झौता गरेको 8 वर्ष भयो, प्रतिदिन प्रति मेगावाट 1379 रुपियाँ उसले हर्जाना तिर्नु परेमा उल्टै उसको म्याद बढाइन्छ। योभन्दा विदेशीको अगाडि लम्पसार पर्ने, घुँडा टेक्ने, राष्ट्रप्रति गर्जिम्मेवार हुने कुरा केही हुन्छ? यो बाटोमा छ, यो बाटोमा नेपालको राजनीतिलाई धकेलिएको हुनाले त्यही प्रवृत्ति कम्युनिस्ट पार्टी भन्नेहरूमा पनि छ, त्यही प्रवृत्ति हामी लोकतान्त्रिक भन्ने कथित उदारवादका हिमायती पार्टीहरूमा पनि छ, नभए कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टी सरकार गठन गर्ने लोकप्रिय मतको लागि एकै ठाउँमा जान्थ्यो होला, यति स्वच्छ प्रतिस्पर्धा भएको भए, अनि नेकपा एमाले र होली वाइन र कमल थापा एकै ठाउँमा जान सक्थ्यो होला। यो राजनीतिक विकृतिको ठोस अभिव्यक्ति हो यो, त्यसैले यसलाई परिवर्तन गर्नको लागि जनताले पनि गम्भीर रूपमा सोच्नु पऱ्यो, त्यति पार्टीका कार्यकर्ताले पनि सोच्नु पऱ्यो। यो हुनु के पर्थ्यो भने सबै राजनीतिक दलले आफ्नो घोषणापत्र लिएर जनतामा जाने, उम्मेदवार दिने, सिद्धान्त कार्यक्रम राख्ने, जनताले जसलाई अनुमोदन गर्छ उसले सरकार चलाउने, यदि कसैको बहुमत आएन भने जसको विचार मिल्छ दृष्टिकोण मिल्छ उनीहरूले संयुक्त सरकार चलाउने, बहुदल व्यवस्थामा हुनुपर्ने त्यो, अब त्यो सम्पूर्ण मिचिएको हुनाले कम्युनिस्ट पार्टीहरूमा पनि त्यसैका डाक्टर साहब जुन खालको अभिव्यक्ति जुन खालका विकृत अवस्थाहरू तपाईँले चित्रण गरिदिनु भयो र एउटा अन्यलग्रस्त एउटा कम्युनिस्ट पार्टीमा सँगसँगै अन्य समग्र मुलुकको राजनीति नै एउटा खालको भडखालामा जानेर अन्यलतातर्फ जाने खालको कुरा जो परिस्थिति तयार भयो भन्ने चिन्ता तपाईँले व्यक्त गर्नुभयो, यस्तो ठाउँमा पुर्याउने यिनै राजनीतिक दलहरू हुन्, यिनै नेतृत्व हो, यही यिनै पार्टी हुन्, यिनै कार्यकर्ता पनि हुन्, तपाईँ जस्ता कार्यकर्ता पनि यसको अब कति भागमा कति पर्छ, अब जस त लिनुपर्ने हुन्छ एउटा सङ्गठित कार्यकर्ता भएको हिसाबले, नेता भएको हिसाबले, तर यस बेला जनताले कसरी सोच्ने यस्तो बनाउने राजनीतिक दलहरू अहिले निर्वाचनमा गएका छन्, यस्तो बनाउने एमाले हो, माओवादी हो, काङ्ग्रेस हो, यिनै पार्टीका मान्छेहरू फेरि चुनावमा गएका छन्, टिकट लिएका छन्, अब जनताले भोट हाल्ने कि नहाल्ने यी पार्टीहरूलाई भन्ने कुरा आयो क्या, जनताले के गर्ने त अब बताइदिनुहोस् त?
निकास के हो जनताले दिनुपर्ने छ जनता सचेत हुनुपर्ने छ तपाईले पनि भन्नुभयो सचेत भएर भोट हाल्ने कि नहाल्ने त अब भोट हाल्दा केमा हाल्ने सबैले गरेको छ त यो काम अब जनताले के गर्ने भन्ने विषय छ जनताले गर्नुपर्ने पनि छ बताइदिनुस् त यो घडीमा तपाई के भन्नुहुन्छ जनतालाई अहिलेको परिस्थिति सृजना हुनुमा जुन राजनीतिक दलका जसको हातमा निर्णय गर्ने अधिकार छ उनीहरू नै हुन् भन्ने तपाईँको भन्ने एकदम सत्य कुरा हो जस्तो म पार्टीको कुनै बेला उपाध्यक्ष थिएँ हो म उपप्रधानमन्त्री पनि भएँ यदि मैले राष्ट्रको व्यहितमा यो व्यतिथि निम्त्याउन कुनै काम गरेको छु भने त्यसको जिम्मा पनि मेरो भागमा जति पर्छ मैले लिनुपर्छ र यदि मेरो गल्ती त्यहाँ प्रमाणित भयो भने मैले नेपाली जनतासँग क्षमायाचना गरेर अपोप्रान्त मैले यो गर्ने छैन भनेर मैले बाचा पनि गर्नुपर्छ तपाईँले भनेको कुरा ठिक कुरा हो देशप्रति कटिबद्ध व्यक्तिले कहीँ राष्ट्रको लागि आफूले काम गर्दा कहीँ क्षति पुग्यो त्यहाँ बिग्रियो भने उसले क्षमायाचना गरेर म यो सच्याउँछु भन्नु उसलाई कुनै अप्ठ्यारो हुँदैन तर जब मान्छे निरङ्कुशताको घोडा चढ्छ त्यति बेला म नै राज्य हुँ म नै पार्टी हुँ म नै सर्वेसर्वा हुँ भन्ने भावनाबाट न उसले गल्ती सच्याउँछ न देशलाई आफ्नो सिद्धान्त नीति कार्यक्रमको बाटोमा लान्छ आजको नेपालका राजनीतिक दलहरूको समस्या त्यो हो अब जनताले के गर्ने भन्ने जुन तपाईँले प्रश्न गर्नुभयो मैले त भनिसकेँ भन्दा अगाडि पनि तुलनात्मक रूपमा जसले नेपालको संविधानमा उल्लेखित स्वतन्त्र परराष्ट्र नीति असंलग्नता पञ्चशीलका सिद्धान्तमा अडेर सार्वभौम समानताको मान्यतालाई साँच्चीकै मन वचन कर्मले अगाडि सार्छ जसले हाम्रो राष्ट्रिय पुँजी निर्माण गर्ने राष्ट्रिय उत्पादन बढाउने राष्ट्रिय उद्योगधन्दा बढाउने हाम्रा देशका सम्पूर्ण प्राकृतिक स्रोतहरू त्यसको लागि उपयोग गर्ने विदेशी सहयोगलाई हाम्रा प्राथमिकताका क्षेत्रमा मात्रै लाने म संविधानको कुरा गर्दैछु मेरो व्यक्तिगत कुरा होइन नेपालको संविधान उल्लेखित र नेपालको स्वतन्त्रता सार्वस्वता अखण्डताको दृढतापूर्वक पक्षपोषण गर्ने संसारका कुनै पनि देशहरूप्रति सम्बन्ध कायम गर्दा तिनै सिद्धान्तको आधारमा गरेर नझुक्ने कसैको अगाडि अरूको अगाडि नझुक्नु भनेको अरूको विरुद्ध होइन जस्तो मैले बोल्दा के मान्छेहरूले एकदम तल्लो निकृष्ट भागमा भने उग्रवादी भने अनि नेपालको सिमाना मिची दोइनु भने उग्रवाद हो स्वतन्त्र परराष्ट्रनीति भनेको उग्रवाद हो त्यो के हो त अरूको चाकरी गरेर खान पल्केकाहरू राष्ट्रिय स्वाधीनताको आवाजलाई उग्रवाद ठान्छन् हेर्नुहोस् हो त्यस्तो ठान्छन् त्यसैले जनताले तुलनात्मक रूपमा जो देशभक्त छन् जो नेपालको संविधानमा अघि मैले भनेको उल्लेख गरेका कुराहरूलाई साँच्चीकै कार्यान्वयन गर्ने सम्भावना बोक्छन् जसको चरित्र घोर अवसरवादी व्यवहारमा देखिएको छैन त्यस्ता व्यक्तिहरूलाई जुनसुकै राजनीतिक दलका हुन् त्यस्तालाई निर्वाचित गर्नुपर्छ म त्यसैले नेकपा एमालेको सदस्यको हैसियतले नेकपा एमालेका त्यस्ता उम्मेदवारलाई मत दिनुहोस् भनेर म सञ्चारकर्मीहरू मार्फत म भनिरहेको छु नेकपा एमाले लगायत राजनीतिक दलहरूले त्यस्तो खालको सम्भावना र भूमिका र व्यक्तित्व भएका मान्छेहरूलाई टिकट दिएको छ मैले त्यसैले तुलनात्मक भने जस्तो भनौँ न म लगायत त्यस्ता पात्र छन् कतिपय व्यक्तिहरू जसले हामीले संसदमा चाहे नागरिकताको विषय होस् वा विदेशसँग भएका सम्झौता हुन् वा हाम्रो देशलाई हानि नोक्सानी पुर्याउने खालका कानुनका प्रावधान हुन् यो हुनुहुँदैन भन्ने आवाज हामीले कतिजनाले उठाएका छौँ हामीले होइन ती आवाज उठाउने मध्ये धेरैलाई उम्मेदवारीबाट वञ्चित गरिएको छ अहिले यसबाट के देखिन्छ भने नेपालमा जुन माथिको राज्यका अङ्गहरूमा बाह्य प्रभावबाट ग्रसित राजनीतिक दल र त्यसका अङ्गमा बस्ने अरूहरू जुन छन् उनीहरू अहिले हावी भएका छन् भन्ने कुरा देखाउँछ यसले हेर्नुहोस् होइन अब नभए कहिलेकाहीँ तर्क यो कुराको तर्क गऱ्यो भने हाम्रै पार्टीबाट का माथिल्लो तहमा बस्ने नेताहरूबाट पनि र तर्क आएको मैले सुनेँ पटक पटक एकजनालाई किन दिने त भीमरावललाई नै दिनुपर्ने किन ठिक छ नदेऊ पटक पटक तर त्यसको लागि विधि बन्नुपर्छ कि पर्दैन पार्टीले भन्नु पऱ्यो नि त त्यसो भए यति पटक उम्मेदवार भएकोलाई नदिने म त्यसको हार्दिक स्वागत गरिहाल्छु नि यति पटक मन्त्री भएकोलाई फेरि मन्त्री नबनाउने यति पटक प्रधानमन्त्री भएकोलाई फेरि नबनाउने यति पटक राज्यका विभिन्न तहमा गएकोलाई नबनाउने भन्नु पऱ्यो नि त अनि कसैको हकमा पटक पटक प्रधानमन्त्री फेरि पनि प्रधानमन्त्री घोषणा पार्टीको प्रमुख पनि पटक पटक महासचिव पटक पटक उम्मेदवार पटक पटक कसैलाई बनाउनु हुने अनि भीमरावल जस्ता मानिसहरूलाई चाहिँ बनाउने कुरा आयो भने पटकपटक किनिदिने भन्ने तर्क मिल्छ त्यो त निषेधको चेतनाबाट त्यो मनस्थितिबाट धकेलेको प्रतिशोध लिनु खोजेको र राष्ट्रियता सम्बन्धी आवाज देशभक्तिपूर्ण आवाज त्यो त्यसरी त्यहाँ नघन्कियोस् भोलि आफ्ना गर्ने काममा बाधा नपरोस् त्यो दिशामा
भन्नुको लागि रोकेको भन्ने कुरा त यसै देखिँदैन र यो रोकाइ आन्तरिक मात्रै छैन बाह्य पनि छ भन्ने तपाईँको सङ्केत छ धेरै ठाउँमा तपाईँले यो भन्नु पनि भएको छ थोरै मूर्त गरिदिनुहोस् त यो एमसिसीको विरोध गरेकै कारणले भीमरावलले टिकट नपाएको हो नागरिकता विधेयकको विरोध गरेकै कारणले भीमरावलले टिकट नपाएको हो या यसका पछाडि अरू कारण त्यति मात्र होइन कारणहरू छ मैले हेर्नुहोस् कम्तीमा एक दर्जनभन्दा बढी मुख्य मैले यी विषयहरू लगाए प्रमुख छ नागरिकता पनि त्यसमा जोड्नुहोस् सिमानाको कुरा पनि जोड्नुहोस् होइन नदी हाम्रा नदी नालाहरूको राष्ट्रिय हितमा सदुपयोग हुनुपर्छ भन्ने कुरा पनि जोड्नुहोस् यी धेरै विषयहरू छन् मैले त्यो विषय लगायत कमसेकम एक दर्जनभन्दा विषयहरूमा निरन्तर तिमीहरू कुनै व्यक्तिगत कुनै फाइदा बेफाइदाको कुरा होइन नि देशको अगाडि शपथ खाएर पार्टीमा पनि संसदमा पनि म कसैसँग डर नमाने राष्ट्रको हितमा काम गर्नेछु पार्टीको हितमा काम गर्नेछु भनेर बोल्नु कर्तव्य हो नि मैले त्यो तपाईँलाई त्यसका लागि विजय बनाएर त्यहाँ पठाएको हो त्यसै त्यो हो त्यसै जनताले हो त्यसै कारणले मैले त्यो कुरा उठाउँदा विगतमा पनि म माथि धेरै प्रहार भयो अहिले पनि त्यो उम्मेदवारी रोकिने कुरा त्यसै पृष्ठभूमिमा हो भन्ने कुरा त छर्लङ्गै छ नि मैले भन्नै पर्दैन नि त्यसैले त्यसमा बाह्य र आन्तरिक दुइटै एउटा त्यसको गठजोडको परिणाम भएको कुरा त यसै प्रष्ट छ भनेपछि अहिले टिकट पाउनेहरू चाहिँ आन्तरिक ढङ्गले स्वाधीन ढङ्गले निर्णय गरेर पाएका हुन् भनेर कसरी विश्वास गर्ने त्यो त म भन्न सक्दिनँ हेर्नुहोस् किनभने मैले आफ्नो हकमा जुन घटनाक्रमले पुष्टि गर्छ जुन घटनाक्रमले त्यो कुरालाई स्थापित हुँदै गरेको छ म त्यो भन्न सक्ने भएँ अब अरूहरूको हकमा मैले एक दुईवटा कुरा नेकपा एमालेको भन्न सक्छु जस्तो मैले फेरि नाउँ लिन्छु एकनाथ ढकालजीको दोहोऱ्याएँ उहाँ युनिफिकेसन चर्चसँग सम्बन्धित समानुपातिकमा दोस्रो नम्बरमा अनि उहाँ समानुपातिकमा दोस्रो नम्बरमा कसरी पर्नुभयो उहाँको अहिले पनि पार्टी जीवित छ भने उहाँले त्यो पार्टीको प्रमुखको हैसियतले निर्वाचन आयोगमा हस्ताक्षर गरेर उम्मेदवार उठाउनु भएको छ नैतिकता भन्ने कुरा हुँदैन कति पनि म त भन्छु निर्वाचन आयोगले पनि कानुन हेर्नुपर्ने हो नि एकजना व्यक्ति दुई ठाउँमा एउटा पार्टीको अध्यक्ष भएर सिग्नेचर गरेर कसरी पठायो भन्ने हेर्नुपर्ने थियो नि तर यहाँ त के छ भने यत्र तत्र सर्वत्र व्यथिति भएको देशमा जसले जे गरे पनि हुन्छ जसले जे गरे पनि हुन्छ भन्ने किसिमको स्थिति भएको हुनाले हो नभए अरू ठाउँमा यो कल्पना गर्न सकिन्छ भन्नुहोस् त दुईजना पार्टीका प्रमुखहरूले उम्मेदवार आफ्नो सहयोग गरेर आफ्नो पार्टीको नामबाट उठाउने आफू अरू पार्टीको हो भनेर अर्काको चिन्हमा उठ्ने यो कल्पना गर्न सकिन्छ यस्तो स्वच्छ राजनीतिमा त्यसकारण अब अरू उम्मेदवारलाई कसरी उठायो के उठायो मैले यो देखेको कुरा जो प्रमाणित छ त्यसमा मैले बोल्ने कुरा भयो अब अरू कुराहरू मलाई त्यति जानकारी नभएको हुनाले र फेरि धेरै गहिरो अध्ययन गर्नुपर्छ होइन तथ्यबिना बोल्ने कुरा पनि भएन अब त्यो त सम्बन्धित व्यक्तिलाई तपाईँले आफै सोध्नु उपयुक्त हुन्छ ठिक छ राहुलजी हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदा जाँदै अब विशेषतः तपाईँ देशकै नेता हो समग्र राष्ट्रकै नेता हो तथापि अछाम तपाईँको निर्वाचन क्षेत्र हो त्यहाँ तपाईँलाई अपेक्षा गरेर बसेका तपाईँ आउनुहुन्छ भनेर पर्खिरहेका साथीहरूले तपाईँलाई देख्न पाएनन् यो पटकको निर्वाचनमा तपाईँलाई पार्टीले फुर्सद दियो छुट्टी दियो फुर्सद हुनुहुन्छ आनन्द हुनुहुन्छ अरूलाई चुनाव लागेको छ तपाईँ यहाँ हुनुहुन्छ अब त्यहाँ अछाममा कस्तो खालको भूमिका हुन्छ भीमरावलको भन्ने छ भीमरावललाई टिकट कोसेर एमाले टिकट दिएका मान्छेले चाहिँ त्यहाँ पक्कै हावा खान्छ भन्ने धेरैको अनुमान पनि छ अब त्यसको दोष भीमरावललाई लगाइन्छ भन्ने त स्वतः पूर्व अनुमान गर्न सकिन्छ तपाईँलाई एमाले त्यहाँको उम्मेदवार एमालेको हारो भने भीमरावलले गर्दा भनिदिन्छन् तपाईँलाई यो प्रश्न तपाईँलाई पनि थाहा छ होला अब त्यो अछामको यो टन्टा कसरी लिनुहुन्छ र बुझ्नुहुन्छ बताइदिनुहोस् त एक त पहिलो कुरा मलाई फुर्सद छैन किनभने म कयौँ विषयहरू गहन अध्ययन गरिरहेको छु यहाँहरू जस्तो सञ्चारकर्मी साथीहरूसँग कुरा पनि गरिरहेको छु धेरै ठाउँबाट टेलिफोनहरू पनि आउँछ अनि अर्को कुरा अहिलेको निर्वाचन कसरी गएको छ के आएको छ म गएर अध्ययन पनि गर्छु त्यसैले फुर्सद भन्ने छैन एउटा कुरा दोस्रो अब मलाई दोष लाउने भने त्यो हास्यास्पद हुन्छ मलाई त्यहाँको वडा पालिका क्षेत्र जिल्ला प्रदेशले सर्वसम्मत एकल निर्णय गर्दा मलाई उम्मेदवार हुन नदिने त्यहाँको जनता र कार्यकर्ताको भावना विपरीत थिए माथि निर्णय थोपर्ने अनि जनताले मत दिएन भने त्यो दोष मलाई दिने भनेको कुरा त कसैले गर्यो भने त्यो हास्यास्पद र मूर्खतापूर्ण कुरा हुन्छ होइन कि मैले त्यहाँ गएर कुनै भाषण गरेर यो मत म देऊ भने एउटा कुरा मैले त केही पनि भनेको छैन म अस्ति पनि हेर्नुहोस् नबोल्ने पक्षमा थिएँ म मौन नै थिएँ यहाँहरू कतिले मलाई फोन गर्नु मैले भने म अहिले केही पनि बोल्दिनँ भने तर पार्टीको नेतृत्वमै बसेकाहरूले आफै बोली अनेक प्रकारको बोली बोल्न थाल्नुभयो मलाई कोट्याउनु थाल्नु अनुशासन मानेन के मानेन यस्तो गर्यो अनि उसलाई किन दिने पटक पटक जब पार्टी नेतृत्वले बोल्न थालेपछि मैले यथार्थ कुरा जनतालाई त भन्नु मेरो कर्तव्य हो नि अब जहाँसम्म त्यहाँका जो कार्यकर्ता मैले यत्रो लामो समयसम्म 5-10 लामोसम्म नेतृत्व गरेँ जनतासँग म घनिष्ठ भएँ
मैले निर्वाचनमा जिते पनि हारे पनि जनतासँगै हाँसे जनतासँगै रोएँ, म त त्यस्तो कार्यकर्ता हो नि। त्यो कुनै त्यो टपक्क कतै व्यवसाय गरेर थपक्क अरू पार्टीबाट आएर बिहा हिजो पार्टीमा प्रवेश गरेर आज टिकट पाएको त्यस्ता दृश्य पनि हामीले बारेमा देख्यौँ, अरू पार्टीमा देख्यौँ। त्यस्तो त होइन नि, होइन मैले गरे त्यस्तो त होइन नि। त्यसैले अब कार्यकर्ताको भावना के हुन्छ, माथिको नेतृत्वले मसँग कुरा कसैले गर्न इच्छुक हुन्छन् कि हुँदैनन्, कोही अहिले संवाद भएको छैन, म छैन कसैसँग संवाद भएको छ, अब मसँग कसैले वास्ता नगरेपछि मैले खोज्दै गएर हजुर के गरौँ भन्ने कुरा त आउँदैन नि। त्यसकारण त्यो मलाई दोष दिने कुरा आउँदैन। जसले यो निर्णय गर्यो त्यसको परिणाम ल्याउने पनि निजहरू नै हुन्छ, होइन त्यहाँका कार्यकर्ता जनताको भावना विपरीत जसले जबरजस्ती निर्णय गर्न पठायो त्यसको परिणाम राम्रो आए पनि जबरजस्ती गरेपछि विद्रोह हुन पनि सक्ने भयो त्यहाँ होइन, त्यसको त्यसको परिणामको लागि जिम्मेवार राम्रो आए पनि त्यो निर्णय गर्नेहरू नै हुन्छन्। चाहे प्रदेशका इन्चार्ज हुन्, लेखराज भट्टजी हुनुहुन्छ त्यहाँ प्रदेशको इन्चार्ज, उहाँ कैलालीमा पनि 4 नम्बर क्षेत्रमा उठ्नु भएको छ उम्मेदवार, र पार्टी अध्यक्ष लगायत सचिवालयका जो सदस्य महासचिव जो यो निर्णय गर्नै पर्छ, भीमरावलाई रोक्नै पर्छ, रोकेर भने त्यो जित्ने भयो भनेर जसले त्यो निर्णय गर्नुभयो अब उहाँहरू हुनुहुन्छ जिम्मेवार। मैले त केही भनेको छैन, मैले यदि त्यहाँ गएर प्रचार प्रसार गरेर फलानलाई ए मत मदेऊ त्यो नगर भन्यो भने ए आफूले नपाएको हुनाले हराउनु भयो भन्ने हुन्छ, म त्यही आरोप लाग्ला भनेर पनि म नगएको हुँ। त्यो क्षेत्रमा जसले टिकट पाए त्यो उम्मेदवारसँग चाहिँ तपाईँको सम्पर्क छ कि छैन? अहिले छैन, उहाँ पनि सम्पर्कमा आउनुभएको छैन, कोही पनि छैन। मलाई सुरुमा उहाँले उहाँ अछाम जानुभन्दा अगाडि मलाई के भन्नुभएको थियो भने अब तपाईँको नहुने भयो उम्मेदवारी, अब मेरो होला जस्तो छ, मलाई शुभकामना दिनुहोस् भन्नुभएको थियो। मैले भने व्यक्तिगत कुरा गर्नुहुन्छ भने तपाईँको मेरो के छ र केही पनि छैन, तर अब त्यहाँका कार्यकर्ता त्यहाँका पार्टी कमिटीले त्यस्तो निर्णय गरिसकेपछि अब उहाँहरूको निर्णय गलत छ भनेर भन्न त मलाई त नैतिक रूपमा गाह्रो पर्छ। यति कुरा चाहिँ तपाईँ बुझ्नुहोस्, अरू व्यक्तिगत रूपमा त तपाईँलाई शुभकामना छ भने मैले, तर अहिले निर्वाचनको अभियान सुरु भइसक्यो भए त मसँग कसैले सम्पर्क गरेको छैन, अनि त्यहाँ भोलि कुनै परिणाम आयो भने म कसरी जिम्मेवार हुन सक्छु? पछिल्लो समय तपाईँ जब जब सङ्कटपूर्ण अवस्था आउँछ तब तब तपाईँ कविता सुनाउनुहुन्छ, बेला बेला तपाईँ कविता सुनाउनुहुन्छ, के को सङ्केत हो? नयाँ खालको एउटा सांस्कृतिक क्रान्तिको आवश्यकता छ भन्ने सन्देश दिन खोज्नु भएको हो कि तपाईँ एकदम भावुक भएर एउटा भावुकतामा बग्न खोज्नु भएको हो कि अब लेखेरै जिन्दगी बिताउनेतिर अभ्यास गरौँ भनेर थाल्नु भएको हो कि यो जब जब अप्ठ्यारो आउँछ तब तब तपाईँ कविता सुनाउनुहुन्छ? राहुलजी यसको रहस्य बताइदिनु न, कविताको रहस्य पनि बताउनु। तपाईँले मेरा कविताहरू अरू बेला नसुनेको हो क्या, म निरन्तर कविता लेख्छु, मसँग हेर्नु सैकडौँ कविताहरू छन्, अब म छिटै नै त्यसको सङ्कलन गरेर प्रकाशित पनि गरौँला, त्यति बेला कृपया त्यसलाई सार्वजनिक गराउनलाई सहयोग गरिदिनु होला। मैले धेरै वर्ष अगाडि जति बेला भारतले हाम्रो लिम्पिया धुरा कालापानी मिच्यो त्यति बेला मेरो लिम्पिया धुरा भन्ने कविता सङ्ग्रह प्रकाशित नै छ। अब लेखहरू त म कति लेख्छु तपाईँ यहाँहरूलाई थाहा छँदैछ, सयकडौँ लेखहरू मैले लेख्यो, लेख्नुहुन्छ अनुसन्धानत्मक अनुसन्धानत्मक लेखहरू मैले दर्जनौ लेखेको छु, कयौँ जर्नलहरूमा छापिएका छन्। त्यस कारण त्यो अप्ठ्यारो आउँदाखेरि मात्रै होइन, जुनसुकै बेला पनि म लेख्छु, तर एउटा खास स्थितिमा त्यो के हुन्छ भने कहिलेकाहीँ यस्तो शब्द र यस्तो अन्तर्वार्ताबाट त्यो मान्छेलाई ठ्याक्कै त्यसको अन्तरले छुने गरी कहिलेकाहीँ अभिव्यक्ति दिन सकिँदैन, त्यस्तो बेला साहित्यले धेरै ठुलो मद्दत गर्छ। त्यस कारण साहित्यले अझ मान्छेको त्यो चेतनाको ढोकालाई जबरजस्ती घचघचाउँछ भनेर अनि मैले साहित्यको पनि प्रयोग गरेको हो। आज एउटा प्रयोग गरौँ साहित्यको, सुनाइदिनुहोस् त। अब त्यो मैले फेरि अब कतिपय के हुन्छ त्यसका 2-4 लाइन भनेर भएन, होइन त्यसको लागि तपाईँसँग तपाईँले पहिले नै सङ्केत गर्नुभयो भए मैले आजै लेखेको पनि तपाईँलाई ल्याएर तयार गर्थेँ, त्यो मलाई अलिक कण्ठ छैन, आजै लेखेको त कण्ठ हुँदैन नि, त्यसैले तपाईँसँग अर्कोचोटि अन्तर्वार्ता लिँदा मलाई पहिले तपाईँ सङ्केत गर्नु होला, म त्यति बेला निश्चय नै त्यसरी कविता या गीत म सुनाउनेछु। हस् डाक्टर साहब, समय दिनुभयो, आगामी दिनमा हामी तपाईँका कविताहरू पनि सुन्नेछौँ, यो सन्दर्भ कुराकानीको सन्दर्भ फेरि जुट्नेछ। जाँदै जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ थप? म स्वदेश तथा प्रवासमा रहनुभएका सम्पूर्ण आदरणीय श्रोता दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छु भने देश बलियो भयो भने मात्रै, देश स्वाभिमान भयो भने मात्रै, देश स्वाधीन भयो भने मात्रै हामी स्वाभिमान हुन सक्छौँ, हामी बलियो हुन सक्छौँ, हामी स्वाधीन हुन सक्छौँ।
आज लाखौं नेपालीहरू आफ्नो घर परिवार छोडेर मुगलानमा पसिना बगाइरहेका छन्। कुनै पनि देश आफ्नो सक्षम जनशक्तिलाई निर्यात गरेर समृद्ध भएको विश्व इतिहास छैन। कुनै पनि देशले असमान सम्झौताको भारीले थिचिएर स्वतन्त्रतापूर्वक आफूले आफ्नो बारेमा निर्णय गर्न सकेको इतिहास छैन। त्यसकारण आजको राजनीतिलाई स्वाधीनताको बाटोमा लैजाउँ, स्वतन्त्रताको बाटोमा डोर्याउँ, प्रत्येक नेपालीले आजको प्रतिष्ठित विश्वमा शिर उठाउन सक्ने बाटोमा लैजाउँ र हाम्रा सक्षम पाखुरीहरू मस्तिष्कहरू नेपालको विकासको लागि, नेपाललाई यो गरिबी पछौटीपन अरूले आएर हेप्ने, हाम्रो हस्तक्षेप गर्ने, हाम्रा सिमाना मिच्ने कुराबाट मुक्त गर्नको लागि सबैले योगदान गरौँ। आगामी निर्वाचन यसको लागि एउटा महत्त्वपूर्ण अवसर हो भनेर सबैले आफ्नो मतको सदुपयोग गरौँ भनेर म हार्दिक आह्वान गर्न चाहन्छु। हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।